व्यक्तित्व फरक विचारका व्यक्तिहरूसँग भलाकुसारी गर्ने कार्यक्रम हामीले आज पनि सधैँको बसाइमा चाहिँ फरक व्यक्तिसँग हामीले भलाकुसारी गर्नको लागि एकजना अतिथि निम्ताइसकेका छौँ। विशेष गरी आजको अतिथिज्यू दुदुल नगरपालिका मात्रै नभएर एक राजनीतिज्ञ हुनुहुन्छ, उहाँ प्रष्ट वक्ता पनि हुनुहुन्छ, उहाँ खरो वक्ता पनि हुनुहुन्छ। बेला बेलामा आफ्नो उहाँले देख्नुभएको र उहाँले बोल्नुभएकै कारण पनि कहिलेकाहीँ चिया चौतारामा उहाँको चर्चा अनि आलोचना पनि हुने गर्दछ। उहाँसँग हामीले कुराकानी गर्नुभन्दा अगाडि उहाँलाई हामीले परिचय गराउँ र यो कार्यक्रम हाम्रो हरेक साताको सोमबार, बुधबार र शनिबार सँगसँगै हाम्रो दुदुली फेसबुकको दुदुली एफएमको फेसबुक पेज, दुदुली न्युज डट कमको फेसबुक पेज र हाम्रो युट्युब च्यानलबाट र दुदुली एफएम 97.2 मेगाहर्जको तरङ्ग सँगसँगै हाम्रो पात्रो मोबाइल एप्लिकेसनबाट पनि हामीले संसारभर सुनाउने गर्दछौँ। आजको अतिथि हुनुहुन्छ नेकपा एमाले दुदुल नगर कमिटीका अध्यक्ष लक्ष्मण कार्कीज्यू। उहाँसँग हामीले समसामयिक राजनीतिको विषयमा हामी भलाकुसारी गर्नेछौँ। उहाँलाई स्वागत गर्न चाहन्छु, स्वागत छ कार्यक्रममा। अब अहिले हालसालै चाहिँ केमा व्यस्त हुनुहुन्छ? हजुरको अधिवेशन त छँदैछ, त्यस अलावा केमा व्यस्त हुनुहुन्छ? अहिले खास त्यस्तो छैन, अरूमा त त्यही अधिवेशनै हो, अधिवेशनको गरम भइरहेछ। जस्तो अब अधिवेशन चाहिँ यो जेठको 14 गते भन्नुभयो, के हुँदैछ अधिवेशनको तयारी चाहिँ? अहिले हामीहरू अस्तिको नगरकर्णी बैठकले अब यो बिचमा हाम्रो चाहिँ अब नवीकरण गर्नुपर्ने हुन्छ, 81 नवीकरण गर्नुपर्ने हुन्छ, 81 नवीकरण गरिरहेका छौँ अहिले हामीहरू र त्यसपछि अब अन्य तयारीहरू, अब तपाईँको दस्तावेज तयार गर्नुपर्ने, त्यसपछि अब आर्थिकको पनि अब त्यो पनि त प्रतिवेदन तयार गर्नुपर्ने, त्यसपछि तपाईँको अब हामीले केन्द्रले नै मागिरहेको छ, जिल्लाले नै अस्ति तयारहरू समृद्धिको खाका भनेर आगामी सरकार स्थापना हुँदाखेरि वा भइरहेको सरकार हाम्रो छ भने त्यहाँ चाहिँ त्यो एउटा नगरले तयार गरेको जुन एउटा समृद्धिको खाका भन्छ, त्यहाँ हरेक कुराहरू विकास निर्माणदेखि सबै कुराहरू त्यसमा समाविष्ट हुन्छ, त्यो तयार गर्नु जसले गर्दा जहाँ सरकार सञ्चालन भइरहेको छ उसलाई पनि त्यसले त्यो फिडब्याक गरोस् र नभएको ठाउँमा नै आगामी दिनमा निर्वाचन र चाहिँ स्थापित सरकारलाई, हाम्रो सरकारलाई त्यही तयारको नगर सम्मेलनले तयार गरेको जुन समृद्धि खाकामा टेकेर अनि विकास निर्माणका कामहरू र नगर या पालिकालाई उन्नति प्रगतिमा लाने काम, त्यसलाई रूपान्तरण गर्ने काम त्यसैमा टेकेर अगाडि बढ्छ भन्ने कुरो सोचेर नै पार्टीले त्यो देशैभरि त्यो लागू गरेको छ। समृद्धिको खाका भन्ने चाहिँ आफूले त्यो रोड म्याप बनाउने हो कि आफ्नो त्यो सरकारले गरिरहेको कामको चाहिँ त्यसको समीक्षा गर्ने हो? सरकारले गरिरहेको कामको समीक्षा त अब तपाईँको हाम्रो राजनीति प्रतिवेदन आउँछ, होइन त्यो रोड म्यापै हो तपाईँको पछिल्लो समयमा के गर्ने भनेर। अब त्यो छँदैछ, अर्को चाहिँ नगर अधिवेशन हुँदै गर्दाखेरि हजुरले एउटा स्टाटस हाल्नुभएको थियो, त्यो चाहिँ आगामी नगर अधिवेशनले पुरानो पुस्ताको सहज अवतरण साथै कुशल र असल नेतृत्वलाई हस्तान्तरण भनेर हजुरले लेख्नु भएको थियो। अब के अब हजुर चाहिँ विश्राम लिने अवस्था आउने साथीहरूलाई चाहिँ हस्तान्तरण गर्ने लक्ष्य हो हजुरको? हो, मेरो त्यही हो, सधैँभरि एउटा मान्छे बसिरहनु पनि हुँदैन, नयाँहरूलाई अवसर दिनुपर्छ र म फेरि अरू जस्तो अलिक छुट्टै मेरो सोच पनि छ, किनभने पछाडिको पुस्तालाई या आफै समकक्षीहरूलाई पनि अवसर दिनुपर्छ भन्ने सोच राख्ने व्यक्ति भएको हुनाले म अब त्यही पदमा सधैँ बसिरहने मैले चाहना गरेको छुइनँ र यसपालि मैले नगरमा सगर नयाँ पुस्ताहरू नभए पनि तपाईँ हस्तान्तरण पुस्तान्तरण नभए पनि हस्तान्तरण गर्ने सोच राखेको छु र मैले अगाडि नै यो स्ट्याटस लेखेको हुँ। अब कस्तो देख्नुहुन्छ 14 गतेको सिनारियो चाहिँ कस्तो देख्नुहुन्छ? जस्तो हामीले हेर्दाखेरि चाहिँ प्राय गरी हजुरहरूकोमा चाहिँ सर्वसम्मत रूपमा नै चयन भएको दुदुल नगरपालिकामा, खासै त्यस्तो नगरपालिकामा पछिल्लो समय सिन्धुलीमा यही गएको अधिवेशन जिल्ला अधिवेशन मात्रै त्यस्तो खालको उहरू होला, नभए खासै त्यस्तो आन्तरिक रूपमै हजुरहरूले मिलाउने नै गर्नुभएको थियो। यसपालि चाहिँ अलिकता गरम धेरै अधिवेशनको चाहिँ गरम बढाएको छ भन्ने खालको सुन्नमा आउँछ, के छ गरम निकै बढाएको हो?
त्यस्तो त छैन, तर अब तपाईँको बहु यो प्रतिस्पर्धा त हुन्छ नि त, जीवित पार्टीमा प्रतिस्पर्धा हुनु स्वाभाविकै हो, र हाम्रो नगरभित्र अब नगरको नेतृत्व गर्न सक्षम साथीहरू थुप्रै हुनुहुन्छ, त्यसमध्येका केही साथीहरू अहिले देखा पर्नु भएको छ, अब त्यसमा अब वर्तमान सचिव पनि उहाँ पनि अब उहाँको त एउटा क्लजै छ कि म वर्तमान अध्यक्ष हुँदा अन्य कोही त्यो मैले मान्ने व्यक्तित्व हुँदा म अन्धारमा बसेर नै काम गर्न सक्छु, त्यसबाहेक अरूसँग चाहिँ म प्रतिस्पर्धामै जाने भन्नुहुन्छ। अन्य दुईजना साथीहरू पनि अब जिल्ला कमिटी नै छोडेर उहाँहरू बस्नुभएको छ, त्यसले अब त्यसलाई गरम भन्दा पनि त्यो एउटा खालको प्रतिस्पर्धा हो नेतृत्वमा पुग्ने, कि सर्वसम्मत खालको नेतृत्वको विकास हुँदा त त्यस्तो हुँदो रहन्छ, तर उहाँहरू समपक्षी भएको कारणले गर्दा पनि त्यो प्रतिस्पर्धामा जानुभएको जस्तो मलाई लाग्छ। हजुरले कता कता मैले यो चाहिँ अपुष्ट कुराहरू सुन्दै सुनेको, बजार हल्ला सुनेको, धेरै नै अब पुस्तान्तरण र हस्तान्तरण त गर्ने त धेरै नै त्यहाँनिर चाहिँ अझै गरम भयो, त्यो चलन चल्ती भाषा किचलो भन्छ नि, धेरै नै तछाड मछाड भइरह्यो भनेदेखि तपाईँहरू चाहिँ अझै पनि एक वर्ष यो एक कार्यकाल रेस्ट गर्नुहोस्, म आफै अगाडि बढ्छु भन्ने खालको पनि हजुरको सोच छ अरे भन्ने खालको सुन्नुमा आएको छ। त्यो मैले चिया पसलमा कहिलेकाहीँ उहाँ एउटा हाँसी मजाकको रूपमा भनेको मात्रै हो, मैले त्यस्तो सोच राखेको छुइनँ, मेरो भित्रैदेखि नै तपाईँको यो मेरो हस्तान्तरणकै हो मेरो सोच चाहिँ। अब यसमा चाहिँ तपाईँ के छ भने अब त्यो दुईवटा कुरो हुन्छ हाम्रोमा सर्वसम्मत हुने भनेको, मैले स्वीकार्ने भने नि त्यही हो, एउटा तपाईँको जबरजस्ती हुन्छ त्यसलाई म स्वीकार्दिनँ, त्यो चाहिँ किन त्यसलाई म स्वीकार्दिनँ, सर्वसम्मत भइरहेका पात्रहरूले फलानु चाहिँ हुँदा हामीहरू चाहिँ अन्धारमा बसेर काम गर्छौँ भनेर उहाँहरूले बस्न तयार छौँ भन्दाखेरि नि म सोच्ने हो, म चट्टै त्यो समर्थन गर्दिनँ, सोचेर मात्रै मैले आगामी बाटो चाहिँ तय गर्छु। त्यसैले त्यो साथीहरूलाई लागेको होला, उहाँहरूलाई कति साथीले के हुन्छ, तर मेरो त्यस्तो छैन, म त्यो त्यो आकाङ्क्षा नि मेरो छैन। अझ माग भइरह्यो अथवा यहाँ नगर कमिटीको साथीहरूले हजुरहरूको भाषामा कमरेडहरूले चाहिँ लु हजुर नै बस्नुपर्छ भन्ने खालको भयो भने चाहिँ अझै केही छ होइन? अब नगरमा आउने प्रतिनिधिहरू झन्डै 300 प्रतिनिधिहरूले उहाँहरूले चाहिँ बसिदिनु पर्यो भन्दाखेरि मेरो व्यक्तिगत भन्दा पनि पार्टीको हितको कुरा हो त्यहाँ चाहिँ होइन, त्यो सबै पात्र सबै हाम्रो प्रतिनिधिहरूले भन्दा चाहिँ अब त्यो अब बस्न पनि सकिन्छ, किनभने पार्टीलाई चट्ट छोडेर म अन्त जाने होइन, मात्रै हस्तान्तरण गर्ने मात्रै कुरो हो, तर त्यो स्थिति आउँदैन त्यो त्यहाँतिर नजाउँ अहिले। जस्तो पछिल्लो समय चाहिँ नेतृत्व हजुरले जुन खालको अघि नै मैले उठानमा हजुर सुरुवाती कुरामा भनेको थिएँ, हजुर प्रष्ट वक्ता प्रष्ट बोल्नुहुन्छ, अनि आफूलाई चित्त नबुझेको कुरा जो छ त्यही मुख अगाडि भन्नुहुन्छ, यो खालको हजुरको परिचय छ। तर पछिल्लो समय चाहिँ हजुर नैराश्यता निराशापन अनि त्यो खालको भयो भन्ने खालको हजुरहरूको समकक्षीहरू हजुरको चाहिँ जुन साथीहरूले भन्नुहुन्छ त्यो नैराश्यता बढ्दै गएको हो पार्टी प्रति? त्यस्तो छैन, मलाई परिस्थितिले तपाईँको अप्ठ्यारो पुर्याएको छ, सायद मलाई लाग्छ म भन्दा बाहेकलाई मलाई जस्तो अप्ठ्यारो परेको भए साथीहरू अब यो पदै छोडेर हिँड्नुहुन्थ्यो जस्तो लाग्छ मलाई, तर पार्टीमा लामो समयदेखि यस्ता आरोह अवरोह भोग्दै आएको हुनाले मलाई त्यो खासै त्यसलाई मैले ठानेको छुइनँ, म नैराश्य पनि छैन। अब मलाई के भने तपाईँको यो परिस्थितिले मलाई समय दिएन, जति मैले खट्नु पर्थ्यो पार्टीको लागि जति खट्नुपर्ने थियो निर्वाचन अगाडि पनि खटेँ, निर्वाचन पछि पनि म पराजय भएपछि नि मैले जति खट्नु पर्थ्यो मैले त्यति खट्न सकिनँ, त्यसमा म असन्तुष्ट आफै छु, त्यही कारणले नै म जति खट्नुपर्ने त्यति खट्न नसकेको, अहिले मलाई समय र परिस्थितिले पनि त्यति सक्रिय जिम्मेवार ठाउँमा नबस् भनेको हुनाले मैले चाहिँ अब यो जिम्मेवार ठाउँमा बसेर पार्टीलाई तपाईँको समय नदिनु भनेको नि पार्टीको लागि एउटा धोका हो, कार्यकर्ताको लागि एउटा धोका हो, क्या म त्यस्तो धोका घडीको काम राजनीति म गर्दिनँ, म स्पष्ट म तपाईँ नभए कम्युनिस्ट पार्टीको पृष्ठभूमिबाट अगाडि बढेको भने मेरो अहिलेसम्म पनि त्यो कम्युनिस्ट पार्टीमा हुने जुन खालको गुणहरू हो त्यो के अपनाउनु, कम्युनिस्ट पार्टीका कार्यकर्ताले के अपनाउनु पर्छ, कुन तपाईँको नीति सिद्धान्त अपनाउनु छ, म त्यसमा रत्तिभर डगेको छुइनँ, मैले रत्तिभर यताउति गरेको छुइनँ, त्यो कारणले नै मलाई त्यो
त्यहाँ पद हत्याएर त्यहाँ गएर त्यो नैराश्यता कार्यकर्तालाई नैराश्यता बनाउनु मेरो मैले त्यो कर्तव्य ठान्दिनँ। त्यसो भने मैले यो बाटो रोजेको यो हजुरको यो एक यो जुन एक कार्यकाल चाहिँ आफैले समीक्षा गर्नुपर्दाखेरि कस्तो लाग्छ, के कुरा चाहिँ गर्न सफल भयो नेतृत्वको लागि अनि यो नदुदुल नगरपालिकाको लागि र पार्टीको लागि भनेर चाहिँ आफैले आफैलाई कहिलेकाहीँ बसेर यसो सोच्दाखेरि चाहिँ कतिको सक्सेस भएँ सफल भएँ जस्तो लाग्छ हजुरलाई? मेरो विचारमा अब तपाईँको अहिलेको बदलिँदो परिस्थिति अनुसार युवाहरूलाई हामीले परिचालन गर्न सकेनौँ। मैले मेरो कार्यकालमा तपाईँको सबभन्दा कमी कमजोरी देखेको युवाहरूलाई परिचालन गर्न सकिएन। युवाहरूलाई परिचालन गर्न नसक्नु नगर कमिटी मात्रै हात छैन, त्यो माथिबाट पनि त्यसलाई चाहिँ तपाईँको प्रभावित बनाएको छ र कता कता तपाईँको मलाई असफल बनाउन, यो नेतृत्वलाई असफल बनाउन केही साथीहरू नेतृत्व तलबाटै लाग्नुभयो र तलबाटै लागिरहनु भयो, लागेर नै रहनु भएको छ क्या। त्यसको असरले युवालाई मैले चाहिँ जसरी हामीले परिचालन, मैले भन्दा मेरो टिमले जसरी परिचालन गर्नुपर्थ्यो त्यसरी परिचालन गर्न सकेन। र मलाई लागेको चाहिँ के भने हामी तपाईँको त्यो त्यहाँ गएपछि जुन किसिमले अहिलेको परिस्थितिमा जनता कार्यकर्ताले प्रत्यक्ष रूपमा आफ्नै घर दैलोमा चाहिँ पार्टीका नेता कार्यकर्तालाई देख्न चाहँदा रहेछन् त्यो चाहिँ पुरा गर्न सकिनँ। त्यो चाहिँ मैले चाहिँ कमी कमजोरी ठानेको छु र त्यही हुनाले पनि तपाईँको मानिसमा कतिपय चिजमा मान्छेहरूमा चाहिँ गलत खालको कुराले पनि उहाँहरूलाई चाहिँ प्रभावित बनाइरहेको छ। त्यसलाई चाहिँ सही सूचना दिन चाहिँ जति सक्नुपर्थ्यो त्यति मैले सकिनँ। त्यो चाहिँ मैले त्यो गर्न नसकेकोमा मेरो कमी कमजोरी हो, टिमको कमी कमजोरी मैले ठानेको छु। तर पनि अहिलेको परिस्थितिमा तपाईँको सिन्धुली जिल्लामा तपाईँको 9 पालिकामध्ये सायद मलाई लाग्छ 1-2 पालिकाभित्रै हाम्रो पालिकाले राम्रो काम गरेको छ भन्ने जस्तो सफल कार्यक्रम कार्यक्रममा तपाईँ के छ भने हामीले आफ्नो आन्तरिक सङ्गठनलाई चुस्त दुरुस्त राख्ने काम त हामीले गरेकै छौँ र माथिबाट दिएका जे जति चाहिँ अभियानका कार्यक्रम हुन्छन् त्यसलाई हामीले सफलतापूर्वक चाहिँ हासिल गरेकै छौँ होइन। त्यो र बेलामा तपाईँको हाम्रो पार्टीको आन्तरिक जीवनलाई बेलामा अपडेट गर्ने काम पनि हामीले गरेका छौँ। त्यो कारणले गर्दा मलाई लाग्छ यति पनि कतिपय पालिकामा देखिँदैन, बैठक नहुने केही नहुने सारा कुरा गर्ने अध्यक्षकापट्टि सचिवकापट्टि पदाधिकारी कुरा नहुने त्यस्तो परिस्थिति हाम्रो यहाँ सिर्जना भएको छैन। त्यसलाई यो टिम अपेक्षाकृत सफलतातिरै अलि बढी सफलता नै यसले सफलीभूत ढङ्गले काम गरेको छ भन्ने हाम्रो निष्कर्ष छ। जस्तो अब अर्को चाहिँ हजुरलाई एउटा पछिल्लो समयको धेरै व्यक्तिहरूले अनि पार्टीभित्रकै साथीहरूले पनि आलोचना अनि अलिकता गुनासो गर्ने भनेको चाहिँ हजुरको नेतृत्वमा हुँदै गर्दाखेरि जिल्ला कमिटीमा चाहिँ दुदुल नगरपालिकामा कोही पनि ठुलो पोस्टहरूमा प्रमुख पदहरूमा चाहिँ पुग्न सफल भएन, त्यो चाहिँ पार्टीको नेतृत्वको कमजोरी हो भनेर भन्ने गर्नुहुन्छ। किन यो पहिला जुन खालको एक किसिमले क्षेत्र नम्बर 1 को बोलबाला थियो होइन, त्यो खालको एउटा छुट्टै पहिचान थियो हजुरहरूको पार्टीभित्र, यो क्षेत्र नम्बर 1 चाहिँ जति साथीहरू एक हुन्थे हुनुहुन्थ्यो त्यो खालको एकता त्यो खालको सङ्गठन चाहिँ भएन। अनि पछिल्लो समय चाहिँ उता अन्य क्षेत्रबाट चाहिँ अलिकता त्यहाँ चाहिँ हाली आफ्नो भयो भन्ने खालको कुरा छ, त्यसमा चाहिँ के भन्नुहुन्छ? पहिलो कुरा त अब हाम्रो तपाईँको गैर राजनीतिक गैर एमालेपना गैर कम्युनिस्ट चरित्र बोकेका हाम्रा साथीहरू हुनुहुन्छ, अर्कालाई हार बोलाउनु किनभने आफू त्यो काम गर्नुहुन्न, त्यो त्यसले घर गरेको छ धेरै साथीहरूलाई, त्यसको चाहिँ त्यो निचोड हो त्यो उहाँहरूले त्यो कुरा बोल्नु। पहिलो कुरो किन म चाहिँ क्षेत्रीयतावादी जातिवादी हुन्न, म त यहीँलेको मान्छे नै सक्षम छ भने त्यो मान्छेलाई नेता बनाउनु म तयारै हुन्छु, म त्यस्तो छुइनँ। र अरूको भन्दा छुट्टै मेरो तपाईँ परिचय छ, छुट्टै चरित्र छुट्टै क्रियाकलाप तपाईँले बुझ्यो, तपाईँले यत्रो समय चाहिँ बुझ्नु पनि भएको छ, त्यसले मलाई त्यसले प्रभाव पार्दैन। हेर्नुहोस् है रोहितजी, रह्यो कुरा के भने तपाईँको सफल हुन सकियो सकेन भन्ने कुरा के छ भने अब मैले जे जुन खालको नीति निर्देशन दिएँ होइन नेतृत्वलाई उहाँले स्वीकार्नु भएन, नस्वीकारेको कारणले आफू असफल हुनु मतिर
हिलो छाप्नु पऱ्यो, उहाँका इर्दा गिर्दा लाग्नेहरू केही मान्छेले सायद त्यस्तो कुरा गरे होला, तर त्यो प्रष्ट होइन। मैले स्पष्ट यो नतिजा आउँछ भनेर मैले भनिदिएकै हो, मैले स्पष्ट बताएकै हुँ यस्तो स्थिति छ त्यसले ब्याक हो भनेर मैले नेतृत्वलाई तपाईँले ब्याक हुनुहोस् मैले भनेकै हो, हेर्नु मैले भनेकै हो। मैले अलिअलि मलाई के लाग्थ्यो उपाध्यक्ष चाहिँ जित्नुहुन्छ कि जस्तो लाग्छ, तर पनि तपाईँको जुन तयारी चाहिँ अहिले अध्यक्षले गरे त्यसरी उपाध्यक्षको पनि तयारी गरेको भए अहिले वर्तमान उपाध्यक्षलाई पनि चिप्लाइदिने रहेछन्, किनभने उहाँको कार्यकाल चाहिँ तपाईँको सन्तोषजनक थिएन, होइन पार्टीभित्र सन्तोषजनक थिएन, किनभने विवाह गठन गर्न सक्नु धेरै कुरा थियो त्यहाँनिर, त्यसले उहाँहरू आफ्नो कमीको चाहिँ नदेखिने, अनि अर्कातिर हिलो छाप्ने त्यो काम उहाँहरू गलत हो, त्यो गैर कम्युनिस्ट गैर चरित्र गैर एमाले चरित्र हो त्यो चाहिँ, त्यसले उहाँहरूलाई घर घर यो कुरा गर्नुभएको, अब त्यसो हुनाले भएको चाहिँ त्यो हो। मलाई त्यो निश्चित कुरो चाहिँ फ्याक्ट कुरो चाहिँ त्यो हो। अब आरोप त के लगाइन्छ, असफल भएपछि तपाईँको अर्कालाई आरोप लगाउनु चलन छ, किनभने हामीको लागि तपाईँको ठिक नीति र सिद्धान्तमा जब नहिँडेपछि के हुन्छ भने तपाईँ तपाईँ के हुन्छ भने अब त्यो आत्मा केन्द्रित हुन्छ क्या, अर्काप्रति अविश्वास हुने, धेर आफ्ना नजिककाहरूले भनेको कुरामा त विश्वास गर्ने त्यो हुन्छ, त्यो कारणले हो। अब हाम्रो यहाँबाट उठ्नु भएका साथीहरू अब उप सचिव कुमारजी उठ्नु भएको थियो, उहाँ असफल त उहाँको अब हाम्रो कारण भन्दा पनि उहाँ आफै उहाँकै कारणले पनि उहाँ पराजित हुनुभएको मलाई त्यस्तो लाग्छ क्या। र दोस्रो कुरा के भने त्यहाँ एउटै एउटै टिमकाहरू नै दुई तिनजनाको मौजारी भयो एउटै टिमका, जस्तै कुमारजी यताकै हुनुहुन्थ्यो उहाँ, त्यसपछि राजु बराल एउटै टिम हो एउटै एउटै क्षेत्र हो, अनि यता उतातिर तपाईँको हाम्रो के अरे टिका देवकोटा पनि उठ्नुभयो उहाँले नै निकै बढी ल्याउनु भएको छ, होइन जसले उहाँहरूको कारणले गर्दा क्षेत्र नम्बर एक उपसचिव गुमेको कारण चाहिँ त्यो हो, आफैभित्र पनि कम्युनिकेसनको उहाँले उहाँहरूको नै हुन सकेन, त्यसलाई मिलाउन सकेन नेतृत्वले, त्यो कारणले एकैजना मात्रै या टिका डोकोटा या राजु मात्रै नभएको है कुमारजीले जित्नुहुन्थ्यो त्यहाँ तपाईँको त्यस्तो। हाम्रो दुधली नगरपालिका त्यत्रो कुमारजीलाई चाहिँ क्रस गरेर भोट अन्त गएन, धेरै भोटहरू उहाँलाई नै परेको मैले बुझिरहेको छु। दुधोलीकै पनि साथीहरूले दुधोलीकै साथीहरूले अन्य भोटहरू चाहिँ अन्यत्र गऱ्यो भन्ने खालको कुराहरू पनि थियो, त्यसमा चाहिँ अध्यक्षले कन्भिन्स गर्नु अलिअलि होला उहाँले के गर्नु मलाई त्यो थाहा भएन, मैले त तपाईँको भनिदिएको हो दुधोली नगरपालिकाभित्रका हाम्रा प्रतिनिधि साथीहरूले दुधोली नगरपालिकाबाट जानिने उम्मेदवारहरूलाई चाहिँ भोट दिनुहोस् है मैले भनिए हो, मैले भने त्यति नै मैले यो म भन्दिनँ, किन म त अलि हाइट उठेको मान्छे नै हो, कसैलाई चाहिँ तपाईँको च्यापेर त्यो बनाउने खालको मान्छे मेरो लागि अब उम्मेदवारहरू सबै समानै हुन् होइन, त्यसले मैले त्यो गरिनँ, म गर्दिनँ पनि हेर्नुहोस् मैले त्यो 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 कारण पनि हो। जस्तो अघि हजुरले भन्नुभयो कम्युनिस्टमा पछिल्लो समय कम्युनिस्टको विचार चाहिँ स्खलित हुँदै गयो, जुन खालको हजुरहरूको पालामा जुन खालको कम्युनिस्टको विचार थियो होइन, त्यो विचार चाहिँ स्खलित हुँदै गयो, पछि गएर त्यसको चाहिँ डाइभर्ट भयो होइन, पछिल्लो समय जुन खालको कम्युनिस्टमा जुन आचरण हुनुपर्ने जुन गुण हुनुपर्ने होइन त्यो चाहिँ भएन भन्ने खालको हजुरले भन्नुभयो, खासमा कम्युनिस्टमा हुनुपर्ने गुण चाहिँ के रहेछ तपाईँको? त्यो त्यो गुण सबै मानवमा हुनु जरुरी छ, कम्युनिस्टमा होइन सबैमा हुनु जरुरी छ, तपाईँ सादा जीवन उच्च विचार होइन त्यो भित्र तपाईँ के हुन्छ भने सबैलाई मान्ने, गलत कुरा नगर्ने, सही कुरा गर्ने मात्रै, जनहितमा लाग्ने, राष्ट्रहितमा लाग्ने त्यही हो नि विचार त तपाईँको, त्यही हो। अरूले चाहिँ अब अलि बढी परिभाषित र अलि बढी घोक्ने कामहरू कम्युनिस्टहरूले गर्छन्, अरूले त्यति गर्दैनन्, तर तपाईँ सादा जीवन उच्च विचार तपाईँको अनि अरूको चाहिँ होइन बहुजन हितायमा लाग्नुपर्ने कुरा त त्यो तपाईँको लाग्दा त बेठिक त केही हुँदैन, तपाईँको जब आत्मकेन्द्रित मै हुँ भन्ने कुरा जब हो त्यो तपाईँको कम्युनिस्ट त्यो प्रगतिशील चरित्रबाट चाहिँ त्यो तपाईँको गुण। पछिल्लो समय यो अर्थले पनि गरे हो, पैसा चाहिँ पैसामुखी भयो, अर्थात् हजुरले भन्नु कुर्सी र पद र पावर चाहिँ मुख्य केन्द्रमा राखेपछि कम्युनिस्ट पार्टीहरूको जुन चरित्र जुन आचरण हुनुपर्ने हो त्यो गुण हुनुपर्ने त्यसको चाहिँ स्खलित हुँदै गएको हो के लाग्छ? अनि यो बहुदलीय प्रतिस्पर्धा कम्युनिस्टहरूलाई नयाँ कुरो हो, यो बहुदलीय प्रतिस्पर्धा भनेको भर्खर हिँडेको बच्चा लड्न सक्छ क्या, तब त लड्छ त्यसले अब तपाईँको ठिक ठाउँ खुट्टा टेक्दैन, त्यो बहुदलीय प्रतिस्पर्धा चाहिँ तपाईँको हाम्रो नितान्त नयाँ भएको कारणले गर्दा पनि
नयाँ अभ्यास भएको कारणले गर्दा नि हामीहरूले तपाईँ निर्वाचन जित्नलाई अनेक खालका मान्छेले हँगाल्नु पर्ने, त्यो अनेक खालकाले अनेक खालका विकृति विसङ्गति ल्याउने, त्यो विकृति विसङ्गतिलाईको विरुद्धमा हामीले त्यसलाई चाहिँ तपाईँको परास्त गर्न सकेनौँ क्या, त्यो रहिरह्यौँ, उरिसाउँछ कि के गर्छ के गर्छ भनेर तपाईँको तपाईँको हाम्रै स्थानीय निर्वाचनमै तपाईँको गलत गर्नेहरू देखिदेखि अमुक व्यक्तिहरूसम्म थाहा पाउँदा थाहा पाउँदै नै हाम्रो न नेतृत्वले उहाँहरूलाई केही स्पष्टीकरण सोध्यो न कारवाही नै गर्यो, किनभने भोलि भोट भोटको बेला फेरि हालिहाल्छन् नि, भोट दिनुपर्छ, भोट चाहिन्छ भन्ने हिसाबले, र त्यो कारणले गर्दा नि तपाईँको त्यो कम्युनिस्टको जुन मूल मुख्य जुन खालको नीति सिद्धान्तको आधारमा हिँड्नुपर्ने हो त्यो बाटोमा चाहिँ खुट्टा सदैभरि टेक्न सक्दा रहन्छन् भन्ने मैले भनेको छु। जस्तो यो हजुरले भन्दै गर्नु हुँदाखेरि त हजुरहरूको पार्टीभित्र अनुशासन कमिटी पनि छ, टिम छ होइन, जसलाई चाहिँ अनुशासनको दायरामा ल्याउने होइन, जसले ट्र्याकमा भन्दा बाहिर जान्छ उसलाई ट्र्याकमा ल्याउने, कारवाही गर्ने, स्पष्टीकरण सोध्ने कुराहरू त हुन्छ होला नि त, त्यो चाहिँ किन पछिल्लो समय हुँदैन भन्ने खालको कुराहरू पनि आइरहेछ। होइन त्यो हुन्छ, तपाईँ यस्तो छ, तपाईँ के छ भने हामीले कारवाही भनेपछि तपाईँको प्रमाणको आधारमा हुनु पर्यो होइन, प्रमाण हुनु पर्यो क्या, प्रमाण नभएको कुरो सुनाएको भनेर गरेको भने आशयको भरमा गर्न पाइएन, जस्तै जस्तै होइन, जस्तै तपाईँको कसैले स्ट्याटस लेखे त्यसले त तपाईँको गलतै गर्यो नि त त्यतिको भएर नै पाइएन, तपाईँ कसैले चाहिँ भोटको बेलामा केही यताउता गर्यो त्यो पनि तपाईँको प्रत्यक्ष कि तपाईँले भिडियो खिच्नु पऱ्यो सारा कुरा गर्नु पऱ्यो त्यो होइन त्यो पनि पाइएन। र अर्को कुरो अलिकति हामी केमा लजिलो छौँ भने तपाईँको अब हामी पनि तपाईँ साँठ गाडेर कहिले कोसँग मिल्ने कहिले कोसँग भोट कहिले उता सार्ने कहिले उता सार्ने भएको कारणले गर्दा नि त्यतिखेर उसले चाहिँ अब भोट अन्त हाल्न लगायो भन्दैमा नि उसलाई त्यति ठुलो अपराध गरेको हो नठानेर पनि वास्तवमा त्यो कारवाहीको भागीदार यसमा हुँदैनन्। अन्य गम्भीर गल्ती गर्दा त हाम्रो पार्टीले कारवाही गर्छ, नगर्ने कुरो छैन, गरिँदै नै आएको छ नि तपाईँको, जस्तै जस्तै तपाईँको अहिले अब तपाईँले हेरिरहनु भएको छ, बाहिर नसुनेको तपाईँको अहिले हाम्रो महेश बस्नेतको स्वर तपाईँले सुनिरहनु भएको छ नि, त्यो त कारवाही नै हो नि त, किनभने उ त न त उनी बोली हिँड्ने मान्छे हुन्, किनभने पार्टीले सायद अङ्कुश लगाएको होला, बाहिर त ल्याएको छैन, तर पनि तपाईँ त्यो त्यस्तै त्यस्तै अरू पनि तपाईँको कारवाही त हुन्छ, जस्तै स्पोर्ट कारवाही हुन्छ, जस्तै अब यो गोकुल बासवटालको जो 70 करोड बेला बेला आउँछ अडियोमै मन्त्रीबाट उहाँलाई चाहिँ हटाउनु भयो होइन, हटायो पार्टीले, त्यसरी तपाईँले संसदीय छानबिन समितिमा पुग्यो, त्यसले प्रतिवेदन पेस गरेपछि सबैतिरबाट उनी त क्लिन चिट पाए, अब केही नलागेर मान्छेहरू कुरा चाहिँ अहिले अन्त नभएर त्यही कुरा जहिले उठाउँछ, तर उनलाई त्यो वास्तवमा कुरा जोडिरहनु पर्ने काम थिएन, संशिल्प त हो उनको अस्तो केही होइन, तर पनि मन्त्रीबाट हटाएको थियो, त्यस्तो हाम्रो छैन, जति मान्छे भन्छन् त्यस्तो छैन, तर पनि तपाईँ के छ भने मैले भन्नुपर्दा तपाईँको कार्यकर्ता जनताले जस्तो सोच छन् नि, हाम्रा नेताहरू सादा हुन्, सादा जीवन होस् उनीहरूको, जतिखेर पनि तपाईँको कार्यकर्ता जनता कार्यकर्तासँग चाहिँ एकाकार हुन् भन्ने जुन चाहन्छन् त्यो चाहेका छन्, त्यो चाहिँ वास्तवमा हामीबाट अलि अपु भएकै छ, त्यो पार्टीबाट गर्ने त्यो जुन कामहरू हामीले जति समय दिनुपर्ने त्यो दिन सकिरहेको छैनौँ, त्यसले गर्दा नै हामीसँग अलिकति साथीहरू कार्यकर्ताहरू हाम्रो पार्टीप्रतिको गलत खालको अफवाहको विरुद्धमा त्यसलाई होइन भनेर नै हामीलाई उनीहरूलाई चाहिँ ठिक ठाउँमा ल्याउन चाहिँ सकिरहेको छ, त्यसले प्रभाव बना प्रभावित बनाएको छ। अन्य कुराहरू पनि तपाईँको निर्वाचित जनप्रतिनिधि हुँदाखेरि पनि जति अपेक्षाकृत काम गर्नुपर्ने हो त्यति जनताको चाहना छ, नगरेकोले जनताहरू असन्तुष्ट छन्। यो कुरा के भने तपाईँको जबसम्म हामी मितव्ययिता र पारदर्शी सिद्धान्तलाई अपनाउँदैनौँ तबसम्म न पार्टीमै तपाईँको सन्तुष्ट हुन्छन् न जनता नै सन्तुष्ट हुन्छ, तपाईँ मितव्ययिता पारदर्शी दुईवटा तपाईँ अपनाउनुहोस्, तपाईँ के हुन्छ मान्छेले चित्त बुझाउँछ क्या, जस्तै लुकाएर तपाईँले एउटा भाँडाको खाने केही चिज लुकाएर तपाईँले थोरथोरै बाँडिदिनु भयो नि मान्छेले के हुन्छ नि त्यहाँ धेरै राखेर चाहिँ हामीलाई थोरै दियो भन्ने भावना हुन्छ, भाँडा माझामा राखिदिएर तपाईँ लु यति लु सबैले बाँडेर खाऊ भनौँ भने के हुन्छ नि सबैलाई सन्तुष्ट हुन्छ नि त, जति जति पऱ्यो त्यसैमा चित्त बुझाउँछन्, त्यही सिद्धान्तको आधारमा हामी हिँड्यौँ भने तपाईँको जनप्रतिनिधिले पनि तपाईँको सफलता हासिल गर्न सकिन्छ, जनतालाई चित्त बुझाउनु सक्छ, जनताको अपेक्षा त तपाईँको कति हुन्छ असीमित छ, चाइनाले अहिलेसम्म तपाईँको विकास पूर्ण गर्न सकेको छैन, अमेरिकाले अहिलेसम्म पूर्ण गर्न सकिरहेको छ, हामीले झन् गर्ने कुरा आएन, र सन्तुष्ट दिलाउने चाहिँ एउटा जनताप्रतिको एउटा यो ठिक छ है यो नेतृत्व ठिक छ है भनेर भनाउनको लागि चाहिँ त्यो एउटा फर्मुला हामीले हो त्यो फर्मुला तपाईँले लागू गर्नुभयो भने तपाईँको घर परिवार पनि चल्छ, तपाईँको परिवार पनि त्यो लाग्नुहोस्
रहेछ। तपाईँले एफएमबाट कति कमाउनुहुन्छ त्यो पैसालाई ठ्याक्क टेबलमा राखिदिनु भने तपाईँको परिवार तपाईँको म्याडमले तपाईँप्रति शङ्कै गर्नुहुन्छ। तपाईँले लुकाएर दिन थाल्नु पनि उहाँलाई थाहा कति धेरै पैसा थियो तर मलाई थोरै दिनु भन्नु। यो एउटा मैले एउटा फर्मुला छ, यो एउटा परिवार सफल पार्न पनि त्यही सिद्धान्त लागु हुन्छ, एउटा नेता सफल हुन पनि त्यही सिद्धान्त लागु हुन्छ, एउटा तपाईँको अब जनप्रतिनिधि सफल हुन पनि त्यही सिद्धान्त लागु हुन्छ। त्यही कुरा चाहिँ जनताले खोजेका छन्, कार्यकर्ताले खोजेका छन्, राष्ट्रले खोजे पनि त्यो त्यस्तो सपुत जन कार्य राष्ट्रले खोजेको छ। त्यो सपुत आयो भने तपाईँको के हुन्छ भने जनताले चाहिँ त्यसलाई त्यसप्रति नराम्रो भावना कसैले फैलाएर नि उनीहरू पत्याउँदैन। तर अहिले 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 देखिरहन्छ जस्तै कुरा मात्रै गरेर क्या हल्ला मात्रै गरेर हुँदो रहेछ भन्ने कुरो व्यवहारमा नै आउनु पर्छ। जस्तै हल्ला गरे हाम्रो राष्ट्रपाले तर व्यवहार आउँदा त उनीहरू चुक्दै जानु त्यो अहिले स्खलै त हुँदै गयो नि त। उहाँहरूको कुरा र व्यवहार एउटै भएको थियो भने त राष्ट्रपा त तपाईँको उनी 84 त कसले रोक्नु सक्थ्यो होइन होइन भन्नु न। अहिले तपाईँ यो पछिल्लो गाडीमा घन्टीभन्दा अरू कुरा गर्दै त अहिले घन्टीको कुरै उठाउँदैन त्यहाँदेखि किनभने त्यो तपाईँको एउटा कुरा एउटा कामहरूको भएपछि त यो सबैमा लागु हुन्छ अरू अहिले र यो कुरा सबै अवलम्बन गर्नु तपाईँहरूले नै अवलम्बन गर्नुहोस्। तपाईँको नि यसले अझ विकास गर्नेछ अनि राजनीति दलका साथीहरूले त्यही अवलम्बन गर्नु जनप्रतिनिधिले त्यही अवलम्बन गरौँ कि यथार्थ कुरो कार्यकर्ता जनता माझ राखिदिउँ। त्यो भएपछि असन्तुष्ट हुन्नन् मितिवेयता तपाईँको पारदर्शिता यो फर्मुला लाग्यो जो कहिले गर्नुपर्छ त्यसो गरियो भने असन्तुष्ट हुन्न जनता सबैले थाहा पाउँछन् र भएको कुरा त गरेकै रहेछ नि भन्ने कुरो हुन्छ र यही फर्मुला अप्नाउन यही बाटो अनुसार सबै चल्नको लागि म चाहिँ यो रेडियो मार्फत सबैलाई हार्दिक आह्वान गर्छु अनुरोध गर्छु। जस्तो अब अर्को चाहिँ हजुरहरूको पार्टी नेकपा एमाले चाहिँ मास बेस होइन भन्दा यसरी यो बेस कार्यकर्ता बेसमा विशेष गरी कार्यकर्ताहरूमा चाहिँ बेस राम्रो छ अन्य उसमा एउटा चाहिँ सर्वे अनुसार त एसियामै सबभन्दा राम्रो बेस भएको पार्टी भनेर पछिल्लो समय त्यो बेस पनि कहीँ कहीँ धर्म लाउन थाल्यो नेतृत्व पङ्क्तिकै कारणले भन्ने खालको कुरा पनि आउँछ। बेस चाहिँ किन अहिले पछिल्लो समय त्यो चाहिँ जुन खालको आधारशिला थियो हजुरहरूको होइन नेतृत्व भन्दाखेरि तल बेस चाहिँ एकदम राम्रो छ नेतृत्व जतिसुकै गडबड गरे पनि भोट चाहिँ त्यति अनुसार त्यही अनुसारको चाहिँ राम्रो आउँछ भन्ने खालको त्यो उठ्यो। पछिल्लो समय बेस पनि भत्किँदै गएको हो हजुरहरूको त्यस्तो भत्कियो त होइन अलिकति असन्तुष्ट चाहिँ बढ्या हो। त्यो असन्तुष्ट बन्नुपर्ने कारण चाहिँ के हो भने तपाईँको अघि नै मैले भने क्या तल्लो काम गर्ने आखिर तल्लो ग्रासरूट काम गर्ने कार्यकर्ता त हुनुहुन्छ नि त। उहाँ कार्यकर्ता तपाईँ कति पारदर्शी हुनुहुन्छ कति मृदुवेयी हुनुहुन्छ अर्काको समस्यामा कति उहाँ चाहिँ लाग्नुहुन्छ र तपाईँको अनि अर्काको समस्यालाई कति उहाँले चाहिँ प्राथमिकता दिनुहुन्छ त्यसमा भर पर्छ क्या। उहाँले चाहिँ मैले नै सबै कुरा मै हुँ मैले नै गर्नुपर्छ इनार पनि मेरै बारेमा खन्नुपर्ने कुलो पनि मेरै गर्नुपर्ने सबै थोक मै जागिर मै भनेर तपाईँको मैमा आउनुभयो अनि कहीँ परेको त्यस्तो समस्या छ एकअर्कामा समस्या परेको छ समस्या समाधान गर्ने बेलामा चाहिँ उहाँले आफ्नो पक्षमा लाग्नु आफ्नो नातामा लाग्नु सारा कुरो गर्नु त्यहाँ चाहिँ वास्तवमा अन्याय परिरहेको मान्छेलाई न्याय दिलाउनु सक्नु भएन आफ्नो पक्षमा लाग्यो भने अनि मान्छे बिस्तारै असन्तुष्ट हुन्छ र तल जग हल्लिन्छ। जबसम्म तपाईँ त्यहाँ चाहिँ त्यही मितव्ययता पारदर्शिता होइन त्यहाँ तपाईँ चाहिँ अब लागू गर्न सक्नुहुन्न तबसम्म तपाईँको त्यहाँ तल पनि असन्तुष्ट हुन्छ र तपाईँको न्याय अन्याय चाहिँ तपाईँले आफन्त होइन कि वास्तवमा साँचो सही के हो त सत्यताको आधारमा तथ्यको आधारमा तपाईँले न्याय अन्याय छुट्याउनु लाग्नु भयो भने वास्तवमा त्यो तल जग हल्लिने जगलाई तयार गर्ने त तपाईँको तल्लो स्तर कार्यकर्ता हो ऊ जति सक्षम हुन्छ त्यति तपाईँको तल्लो कार्यकर्ताहरू चाहिँ सन्तुष्ट हुन्छन् तल्लो जनता सन्तुष्ट हुन्छ अनि माथिले नै प्रभाव हुन्छ माथि बस्ने नेताहरूले जथाभावी गरे भने त्यसले पनि के हुन्छ त्यो कार्यकर्ताको मन खोडिन्छ र उसले चाहिँ जसरी बोल्नु पर्थ्यो जसरी काम गर्नु पर्थ्यो त्यसरी काम गर्नु उसले सक्दैन किन हात उसो पखेटै बाँधिएको हुन्छ नि नेतृत्वको कारणले गर्दा नेतृत्वले थिच्यो भने नेताले चाहिँ तपाईँ नेतृत्वले गलत गरेपछि तपाईँ के बोल्ने माथिको नेताले नै गलत गरिरहेको छ भने बोल्न सकिँदैन नि त अनि त्यो तपाईँको डोरीले बाँधेको पंक्षी जस्तो हुन्छ नि कार्यकर्ता त तल्लो जगलाई त तपाईँको ठिक बनाउने जनतालाई असन्तुष्टलाई सन्तुष्ट दिलाउनु त तल्लो काम गर्ने ग्रासरूट काम गर्ने कार्यकर्ताको भूमिका हुन्छ। अनि यतैले तपाईँ गलत गरेपछि उसले बोल्न सक्दैन बोल्न नसकेपछि के हुन्छ भने तपाईँको मान्छेहरू चाहिँ असन्तुष्ट जाग्छ ए यो पनि होइन रहेछ भनेर तपाईँको उनीहरूको जुन खालको एक खालको धारणा एक खालको तपाईँको त्यो पार्टीभित्रको जुन अपन्नत्व त्यो चाहिँ तपाईँको गुमेर जान्छ र उनीहरू असन्तुष्ट हुन्छन् र छिन्न भिन्न हुन्छन्। त्यही जस्तो यति मिठो तरिकाले हजुरले जुन खालको भन्नुभएको छ यो स्कुलिङ यो प्रशिक्षण चाहिँ
दुदु नगरपालिका अर्थात् विभिन्न पार्टी बेसमा चाहिँ हजुरहरूले दिनुहुन्न, यति यो यही खालको पार्टीको धारणा अर्थात् यही खालको हजुरले भन्नुभयो जस्तो कुराहरू तल बेससम्म गयो भने त बेस त राम्रो हुँदैन नि, यो चाहिँ हजुर आफै पनि कहीँ चुकेको हो भन्ने खालको आफूले धारणा लाग्छ हजुरलाई? त्यस्तो होइन, त्यो तपाईँको हामीले यो निरन्तर गरि नै रहेछौँ होइन, हामीले गर्न त गरि नै रहेछौँ, तर के छ भने तपाईँको अहिलेको जुन खुल्लापना छ नि, खुल्ला सञ्चार सबै कुरा छ नि, यो सबै कुराले नि तपाईँको त्यसलाई प्रभाव पार्छ। अहिले चाहिँ तपाईँको हिजो चाहिँ के भन्नु, सुनेको कुरा सबै लागु गर्थे, अहिले चाहिँ सुनेको कुरा थोरै मात्रै लागु गर्छ, धेरै लागु गर्दैन, कतिको त्यस्तो भयो क्या अहिले तपाईँको, लागु नगर्ने सुन्ने लागु नगर्ने त्यस्तो भयो क्या अहिले चाहिँ, हामी कार्यकर्ता त्यस्ता भयौँ अहिले चाहिँ। बिस्तारै तपाईँ के छ भने अब पुँजीवादी प्रणालीलाई हामीले अप्नाइरहेको छौँ र हाम्रो तपाईँको चरित्रहरू पनि बिस्तारै हामी व्यक्तिका चरित्रहरू बिस्तारै पुँजीवादीकरण हुँदै हुँदै त्यतापट्टि चाहिँ गएको मैले देखेको छु। त्यही कारणले पनि तपाईँको यो लागु नभयो, नत्र तपाईँको पार्टीले गर्ने नीति त हाम्रो पार्टी विभाग छ, प्रशासन गरिरहेकै छ, सारा कुरा पार्टीको नीति सिद्धान्तको बारेमा तपाईँको उसले बोलि नै रहेको छ सारा कुरो, त त्यो कुरालाई पनि हामीलाई जुन ठाउँमा उभिएको छ नि त तपाईँ दुईवटा कुरा तपाईँ यो यो बेला मैले भनेको के थिएँ, राष्ट्रपा भनेको 50 सालको भेलु, 50 सालको भेलु सधैँ आउँदैन, एकपल्ट आयो यो त्यही रुख्छ, कहिले कहीँ तपाईँको खरे खरे पनि ठुलो हुन्छ तर त्यो खरे एकपल्ट मात्रै हामी सधैँ आउँदैन मैले भनेको थिएँ। अनि यहीँ तपाईँको रामबहादुर बमजनलाई लानलाई तपाईँको यहाँ 10-15 गाडी लागिरहँदा म मात्रै हो त्यहाँ विरोध, नजाऊ साथी हो, यो गलत हो है, मान्छे नखाइकन बाँच्न सक्दैन, यो गलत हो, कहीँ न कहीँ यो गलत छ, भोलि गलत निस्छ, यो सत्य कुरा होइन है, तपाईँको यो ढङ्गले नजान्छु भनेर भने यहाँ साथीहरू एकजना रिसाउनु हुनु मसँग, तर आखिर चाहिँ सत्य साबित भयो नि त, रामबहादुर भन्नु अन्त तपाईँ त्यो एउटा छद्म भेसी रहेछ भन्ने खालको पनि आयो, राष्ट्रपाको पनि छद्म भेसी रहेछ भन्ने कुरा अहिले प्रष्ट भयो, त सबैले यो भन्ने ठाउँ मलाई कहाँ पुर्यायो भने तपाईँको त्यही माथिकै प्रशासनले मलाई त त्यो ठाउँ उभ्याएको हो नि त, न त म नि त बगिनु पर्ने, म नि त मान्छे हौ सारा कुरो होइन, त्यसले अब तपाईँ यो यही इलामको निर्वाचनलाई तपाईँले एउटा यस्तो हेर्नु भएको छ केही दिन अगाडि, मैले त लेखेको छु नि त तपाईँले इलामको निर्वाचनमा तपाईँको हल्ला खल्लामा चाहिँ बुढाको डर बुढाको होइन गीत मिलनको जित सुहानको भन्ने लेखेको छु नि त्यहाँ, कसरी मलाई आयो त्यो कुरो भन त, किन मैले राष्ट्रपाको सम्पूर्ण कुरो इतिहासलाई सर्जरी गरेको छु क्या, त्यसलाई हेरेको छु, चिरफार गरेको छु, यो गलत हो कि थाहा छैन हो यथार्थ, यो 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 एउटा प्रोपगन्डाले चाहिँ वास्तवमा त्यो सधैँ यसले काम गर्दैन भन्ने मलाई लागेर मैले त्यो गरेर भने, आखिर तपाईँ हेर्नु त ठ्याक्कै मिलेन, जसरी मैले भन्दा ठ्याक्कै, किनभने बुढो भने तपाईँको नेपाली कांग्रेस उसँग प्रतिस्पर्धा भनेको थिएँ मैले, वास्तवमा हो नै रहेछ होइन, त्यो कुरो प्रष्टै भयो नि त, म न सिन्धुली बसेको मान्छे इलामको कुरा कसरी थाहा हुन्थ्यो होइन, तर म एउटा सिद्धान्तमा त्यो प्रसिद्ध भएको कारणले गर्दा अब यसरी जान्छ है भन्ने कुरा त्यो मैले त एउटा फर्मुला फर्मुलेट गरेँ, जसले गर्दा मेरो मेरो स्टार्टर्सले सफलीभूत हासिल गर्यो त्यहाँ, त्यसले त्यो हो कि अब त्यस्ता कार्यकर्ता हामीहरू छौँ नभए पनि होइन, म त भन्छु तपाईँको मैले जसरी तपाईँको विगत लडाली गाउँ विकास समितिलाई मैले जसरी चलाएँ नि त्यसरी तपाईँको गाउँ विकास समिति सबै गाविस अध्यक्षले चलाइदिने हो भने तपाईँको देश त कहाँ पुग्छ, म त्यति नै भन्थ्यो, अहिले पनि तपाईँको मैले जसरी पार्टी चलाएँ भोलि तपाईँले देखिहाल्नुहुन्छ नि त, साथीहरू आउनु नै हुन्छ, त्यो त के भयो र होइन थाहा पाइहाल्नुहुन्छ, तपाईँले सोधी पनि हाल्नु होला फरक, तर साथीहरूले भोलि नै महसुस गर्छन् कि फलानु कार्यकाललाई हाम्रो कार्यकाल यस्तो रहेछ भन्ने खालको, त्यो जो कोहीले मैले जसरी तपाईँको भन्छु म कुनै पनि ठाउँमा जाँदा तपाईँ भनिहाल्नु, म च्या चौधरा कहीँ तपाईँ गलत कुरा गऱ्यो भने म त्यसको विरुद्धमा प्रश्न त्यही जवाब दिन्छु, म त्यो चौधरालाई सुन्दिनँ, त्यही जवाब दिन्छु, त्यहाँ तपाईँको भन्छु नि यहाँ तपाईँको तपाईँको तल तल्लो चोकमा त्यहाँ बसेर चाहिँ सत्ता पल्टिन्छ मङ्सिर 8 गते भनेर धेरै साथीहरूले भन्दै हुनुहुँदो रहेछ, मैले त्यहीँ बसेर चाहिँ तपाईँको यो 750 राजाहरू चाहिँ भन्दैमा मैले त्यहीँ भन्ने तपाईँको यो पञ्चायतकालमा चाहिँ 4,000 गाविस थिए, गाउँ पञ्चायत थिए, गाउँ पञ्चायत प्रधान पञ्च भनेको त 4,000 राजा हुन्, 9 वार्डका 9 चौको 36 तपाईँको 36,000 त वार्डमा राजा थिए, त्योभन्दा अहिले घटि नै छ 753 मात्रै छ, तपाईँले के भन्नुभयो इतिहास पढ्नुहुन्न तपाईँ, यो गलत कुरा गर्नुहुन्छ, कुनै पनि हालतमा राजतन्त्र फर्किँदैन, यो गलत हो, यो हुँदैन, र यो तपाईँको यो यो दुर्गा प्रसाद आन्दोलन हो, यो प्रायोजित हो, यो बिस्तार कहीँ न कहीँ गरेर यो तपाईँको विसर्जन हुन्छ,
भने त्यहाँ साथीहरू असन्तुष्ट पनि भए, केही साथी अहिले केही भाइ मेरो नजिक पनि पर्दैन, त्यहाँ मलाई देख्नु सट्ट भाग्छन् उता परिजान्छन्, किन मैले भनेकै थिएँ त्यो कुरो, उनीहरूले चाहिँ पत्याएका थिएन आखिरी मैले जे भने त्यही कुरा त लागु नै भयो त आखिरी भन्ने, त्यो हुनाले म स्फूर्त तपाईँको म त्यसलाई जवाब दिन्छु, मलाई त्यो पर्खिरहनु पनि पर्दैन, रिसाउँछन् भन्नु पनि, सत्य बोल्दा रिसाउन् तर पनि सत्य बोल्न चाहिँ नछोड्ने मेरो बानी छ, त्यही कारणले अलिअलि आलोचना त गरेँ होला नि, त्यसलाई मैले स्वीकार्नु पर्छ होइन। दुधुली नगरपालिकाभित्र अथवा सिन्धुलीमा चाहिँ हामी सिन्धुलीतिर सबैतिर सोद्धाखेरि पनि हजुरलाई चाहिँ मैले अघि नै सुनेँ भने खरो अलिक आलोचना गर्नुहुन्छ होइन, जे छ त्यो चाहिँ ठ्याक्क भन्नुहुन्छ, यसले गर्दा कता कता डर लाग्दैन हजुरलाई, म हजुरहरूकै पार्टीको पूर्व नेता जस्तो रावल जस्तो भूषाल जस्तो हुन्छु भन्ने खालको पार्टीले पनि कतै मलाई त्यसरी बायस गर्ला कि भन्ने खालको लाग्थेन डर? त्यस्तो त होइन, तपाईँ मेरो नीति सिद्धान्तलाई मन पराउने अधिकांश छन्, मन नपराउनु थोरै छन् क्या, मन नपराउनु एकदम थोरै छन्, मेरो नीति सिद्धान्तलाई मन पराउनु अधिकांश छन्, त्यसले म त्यस्तो म पार्टीको नीति र सिद्धान्त भन्दा बाहिर जान्न नि, भूषाल दिँदा नि त तपाईँको टिकट नदिँदा पार्टी छोडेर जाने होइन, अनि तपाईँको तपाईँको महाधिवेशनको म्यान्डेट के छ, कार्यकर्ता के चाहन्छ त्यसलाई नबुझेर तपाईँको चाहिँ आफूलाई मै हो भनेर चाहिँ तपाईँको तपाईँको त्यो पहरा छ कुहिनेको काम लाग्छ, तपाईँको त्यत्र 2500 महाधिवेशन प्रतिनिधिको अगाडि उनीहरूको धारणा के छ नबुझेर त अनि त्यहाँ जाँदाखेरि त अनि तपाईँको राहुलले त किनार लाग्नु परिहाल्छ नि, त परिस्थिति बुझ्नु जरुरी छ नि त, उहाँहरू बुझ्नु उहाँहरू बौद्धिकता हुँदा हुँदैन उहाँले परिस्थितिलाई बुझ्न सक्नु भएन, म पनि बाद उहाँहरू हाबी भयो, तपाईँको एउटा होनहार नेताहरू हो उहाँहरू, भूषाल र तपाईँको राहुल दुःख गरेर पार्टी निर्माण गर्न, तर म पनि पनाले उहाँलाई तपाईँ किनारा लगाइदियो हेर्नुहोस्, किनभने तपाईँ स्वाभाविक हुन्छ रुख के हुन्छ, रुखमा तपाईँको चुरो भयो भने त दह मुनि हुन्छ, चुरो भएन भने किनारा लाग्छ, हेर्नुहोस् लिनु हामी पनि त्यही हो, दह त दह बहत्तर भन्ने हुन्छ नि, दहत्तर हुने चाहिँ चुरो हुने हो, बहत्तर हुने बाहिर किनारा लाग्ने भने केही न त फोक्से फोक्से मुडो जस्तो हुनु उहाँहरू किनारा लाग्नु भयो तपाईँको, सचिएर फेरि तपाईँको राहुल बस्नुभयो एउटा व्यक्तिगत तपाईँको पार्टी अध्यक्षको विरुद्धमा उहाँ बोल्नुहुन्छ भने त्यो त्यसको केही अर्थ लाउँदैन क्या, त्यहाँ उहाँ बसेर त्यो भित्र बसेर उहाँले चाहिँ सङ्घर्ष गर्नुपर्छ अनि मात्रै तपाईँ त्यसले चाहिँ नयाँ कुरा दिनुहोस्, जस्तै तपाईँको हाम्रो यहाँ सेलहरू छन् नि त्यो तपाईँको इलेक्ट्रोन प्रोटोन न्युट्रोनले चाहिँ आफ्नो ठाउँमा गएर भूमिका निर्वाह गरेर छ र त्यसले चाहिँ तपाईँको गति दिन्छ, अर्को सेल जन्माउँछ त नि, त्यसले गरेन भने त दिँदैन, उहाँ पनि त्यही हो आफ्नो आफ्नो चक्रभन्दा बाहिर निस्केको कारणले गर्दा उहाँले चाहिँ तपाईँको त्यो उहाँ त्यसले चाहिँ एउटा गति दिन सक्दैन, त्यही हो राहुलजीले, मलाई त्यस्तो छैन, यसरी हजुरले यत्रो राम्रो तरिकाले प्रशिक्षण दिनुहुन्छ होइन, लामो समय हजुरको पार्टीमा त्याग तपस्या छ, जिल्ला नेतृत्व अनि माथिल्लो तहमा चाहिँ अब यो यसरी हस्तान्तरण गर्दै गर्दाखेरि माथि जाने तप हजुरको इच्छा आकाङ्क्षा छ अर्थात् मिसन 84 लागि फेरि तयारी गर्दै हुन्छ, के छ हजुरको व्यक्तिगत धारणा चाहिँ? मेरो केही छैन, पार्टीले जाँदैमा दिन्छ त्यही हो, त्यस्तो खास केही छैन, अहिले अब यहाँबाट चाहिँ म नगरबाट चाहिँ अब म बिदा हुने उपयुक्त साथीहरू अब सहमत भयो सहमत नभए निर्वाचनले एउटा प्रक्रिया गर्छ, त्यसद्वारा तपाईँको नेतृत्व हस्तान्तरण हुन्छ, त्यसमा सकिहाल्नु, अब अहिले राजनीतिबाट म पलायन हुने चुप लाग्ने त होइन कि, म अब यहाँ चाहिँ नगरको नेतृत्व चाहिँ गरेँ म बस्नु बस्ने, किनभने जति गर्नु पर्थ्यो म सक्दिनँ मैले, किन मेरो परिस्थिति सारा कुराले मलाई चाहिँ अब यो जिम्मा नलिए है भनेर मलाई उसले अराइरहेको छ भनिरहेको छ घन्टी बजाइरहेको छ होइन, थ्रेटिङ दिइरहेछ नि, म त्यहाँ भूमिका के हुन्छ नि, न मेरो उन्नति प्रगति व्यक्तिगत हुनसक्छ न पार्टीकै हुनसक्छ, त्यसले यो दुइटैलाई चाहिँ तपाईँको हानि पुग्ने हुनाले मैले चाहिँ बेलैमा हात झिकेर म पन्चिन खोजेको हुँ, अब भन्न त भनिरहनु भएको छ साथीहरू तपाईँ फेरि निरन्तर आउनुहुन्छ आदि इत्यादि साथीहरूको छ आग्रह नभए पनि होइन, त्योलाई पनि मैले सुनिरहेको छु, तर त्यस्तो होइन, मास्तुरो जाने तयारी होइन, मास्तिर जाने भन्दा नि पार्टीले कहाँ दिन्छ जिम्मेवारी, त्यही त अहिले त महाधिवेशन प्रदेश महाधिवेशन सकिहाल्यो, अधिवेशन सक्यो, केन्द्रमा अहिले छैन, कहीँ त हामीलाई झुन्याइ राख्ला नि त भोलि होइन, यसो झुन्याएर तपाईँको कहीँ राख्ला पार्टीले होइन, किनभने अब यसलाई छोडिदिनु पनि भएन, कहीँ डोरी त लाउनु पऱ्यो नि, लगाम लाउनु पऱ्यो, कहीँ दिएला पार्टीले, त्यो पार्टीको थुप्रै ठाउँ छ त्यो, त्यस्तो खास होइन, दिएन भने नि बसिरह्यो नि तपाईँको नेपाली काङ्ग्रेसबाट नै पास सिक्नुपर्छ तपाईँको, तपाईँ विपिन दाहालले कहीँ हुनु, एकपल्ट पार्टी अध्यक्ष हुनु, त्यहाँ कहीँ हुनु नेपाली काङ्ग्रेस हुनुहुन्छ, प्रेमचन्द्र दाहाल एकपल्ट तपाईँ सचिव के थिए, अध्यक्षलाई कतिचोटि लडे, अहिले कहीँ जिल्ला कमिटी छैन त कहीँ छैनन्, ऊ निरन्तर रूपमा तपाईँ काङ्ग्रेस भने हिँडिरहेका छन्, अब हामीले यसबाट सिक्ने होइन, तर काङ्ग्रेसबाट सिक्नुपर्ने गुण यो छ हेर्नुहोस् ल, कम्युनिस्ट चाहिँ तपाईँ के छ भने पन्ध पायो हिँडिहाल्छ, तर काङ्ग्रेसबाट सिक्नुपर्ने कहाँ त्यो छ, अरूमा भन्दिनँ तपाईँ, अरू पनि थुप्रै नै हुनुहुन्छ भएको, तर प्रेमचन्द्र दाहालले एकपल्ट जिल्ला कमिटी सचिव भए उनी दुईचोटि तपाईँ अध्यक्षमा हारे, अहिलेसम्म त्यहाँ बसिरहेका छन्, अनि हामीले चाहिँ के
बसेर एमाले हुँ भनेर चाहिँ बसिरहने मिल्नु सकिँदैन सकिँदैन हुँदैन र हुन्छ नि त तपाईँको त्यो कुरा पनि त हामीले चाहिँ त्यो सकारात्मक पक्ष हो नि त त्यो सँगसँगै नेपाली काङ्ग्रेस मैले भन्दै खोल्न लागेको थिएँ हजुरले कुरा खोल्नुभयो नेपाली काङ्ग्रेसको केही पक्षहरू जस्तो आन्तरिक गुटबन्दीदेखि लिएर यो अहिले भर्खरै हजुरले कुरा गर्नुभयो जस्तो सर्वसहमतमा नजाने चुनावै हुनुपर्ने र आन्तरिक धेरै जसो नेपाली काङ्ग्रेसमा आन्तरिक गुटबन्दी हुन्छ नि त त्यो सुनिन्छ त्यो खालको गुटबन्दी चाहिँ एमालेमा छिर्यो भन्ने खालको कुरा पनि छ फेरि है त्यस्तो गुटबन्दी त छिरेको होइन एउटा कुरा के हो भने रोहित यसलाई के सम्झाउनुपर्छ भने तपाईँको अब यो चाहिँ तपाईँ जुनसुकै कुरा तपाईँको नि शक्ति सङ्घर्ष भयो भने त्यसले नयाँ कुरो उत्पादन गर्दै तपाईँ जस्तै शक्ति सङ्घर्ष हुनु जस्तै इलेक्ट्रोन प्रोटोन न्युट्रोन तिनवटा न्युट्रोन न्युट्रल रहन्छ उसले केही गर्दैन इलेक्ट्रोन प्रोटोनको चाहिँ सङ्घर्षले गर्दा नयाँ सेल जन्मन्छ होइन जस्तै तपाईँको यही बत्ती बल्दा पनि त यहाँ पनि इलेक्ट्रोन प्रोटोन न्युट्रोन छ न्युट्रल थाहा छ नि एउटा न्युट्रल फेज छ नि त त्यसको नै काम छ नि त कुनै बेला होइन त्यसको नै काम छ नि तर त्यो इलेक्ट्रोन प्रोटोन दुइटाले गर्दा बत्ती बल्ने त हो नि हो प्लस माइनस भने त्यही इलेक्ट्रोन प्रोटोन भने त्यसो भने त्यो आवश्यकता हुन्छ तर त्यो कुरा सीमित हुनु पऱ्यो मात्रै कुरो के भने तपाईँको गुट चाहिँ तपाईँको पिछलोकोपना हुनु भएन कुनै व्यक्तिसँग केही गुण केही छैन ऊ व्यक्ति स्वार्थमा लागेको त्यसै पछि झिङ्गा माखा भएर घुम्नु चाहिँ भएन त्यो माखा भएर घुम्ने र घुमाउने चाहिँ त्यसलाई चाहिँ गुट भन्छु म तर प्रतिस्पर्धालाई म गुट भन्दिनँ त्यसमा पनि माथिबाट चाहिँ यो मेरो मान्छे चाहिँ नछोडै भन्ने खालको त्यो खालको डिक्टरसिप त्यो खालको कुराहरू त्यो आउँछ भन्ने कुरा पनि छ यो चाहिँ मेरो मान्छे हो त छोड्दै छोड्नुहुन्न अर्कोलाई चाहिँ दबाउनै पर्छ भन्ने खालको त्यो गुटले गर्दाखेरि होइन अलिअलि त हुन्छ नि त्यो नहुनु राम्रो म चाहिँ अहिलेसम्म कुनै गुट पनि छुइनँ एकदम अगाडि के छ सही त्यसैमा लाग्ने मेरो इतिहासमा त्यति छ त्यसो नगर्दा हुने तर साथीहरूले अब प्रत्यक्ष तपाईँको तागमा हात राख्दै पहिला तर अहिले यहाँ चाहिँ सक्दैनन् हाम्रो दुली नगरपालिकाभित्र तपाईँ प्रत्यक्ष सक्दैनन् यसपालि पनि त्यो टुट्यो तपाईँको जिल्लामा पनि तपाईँको त्यो टुट्यो तपाईँको त्यो प्रत्यक्ष हात राख्ने जुन थियो त्यो टुट्यो तर के भने अब वर्तमान अध्यक्ष जुन भइरहनु भएको थियो गाउँपालिका उहाँले चाहिँ पराजय हुनुपर्ने कारण चाहिँ उहाँले आफ्नो पछाडि विश्लेषण नगर्नको कारण हो क्या उहाँ चाहिँ भइरहेको म हुन्छु फेरि पद पनि सकिएको थिएन केही समय बाँकी नै समय नै आउने मुखले मात्रै सकिन्थ्यो त्यो कारणले म निरन्तरता पाउँछु भन्ने हिसाबले अध्यक्षले नछोड्या होला तर त्यो विश्लेषण गलत हो त्यो मात्रै हो कति खाडल छ भन्ने थाहा त्यति ठुलो त्यति त नेतृत्वले उहाँलाई चाहिँ सप्रेस गरे पनि होइन त्यस्तो केही होइन त्यो होइन हाम्रो यहाँ चाहिँ त्यस्तो छैन यहाँ त्यो कसैले भने उहाँहरू भित्रैदेखि नै म नगर अध्यक्ष केही समयदेखि नै मेरो जब परिवार बिरामी भएपछि म अब राजनियमको गर्ने कि भन्ने पनि थियो कि त्यति बेला राजनियम गर्दाखेरि त के भने अध्यक्ष मात्रै सम्मेलन भएर डाइरेक्ट निर्वाचन नहुने रहेछ पर्खिनु पर्ने हुनाले म अडिएर बसेँ र पूर्ण चाहिँ त्यही बेलादेखि नै तपाईँको अलिअलि दाइ नहुँदै म चाहिँ अध्यक्ष हुनु पऱ्यो भन्ने हिसाबले उहाँ तयारी हुनुभएको अनि खेरराजी पनि अब अध्यक्ष भएर चाहिँ नगरको विकास गर्ने यहाँको उन्नति प्रगति गर्ने पार्टीलाई एकदम चलायमान बनाउने सारा गर्ने भन्ने हिसाबले उहाँहरू पनि आउनुभएको होला उहाँले नि अहिले जिल्ला कमिटी प्रत्याशी नबनिकन उहाँहरू बस्नु भएको छ वर्तमान सचिव त मेरो अब अध्यक्ष नभए चाहिँ उपाध्यक्ष मान्ने हुनुभयो अध्यक्ष नभए चाहिँ मेरो पालो नै भन्नु उहाँले आफ्नो पालो अब दुईजना नभए चाहिँ उहाँ मेरो पालो भन्नु उहाँ नै लाग्नु भएको छ उहाँहरूको आन्तरिक तपाईँको स्वस्थ प्रदेशबाट कुनै एउटा नेतृत्व निर्माण होला भन्ने मैले थानेको छु अर्को कुरो के भने तपाईँको मैले क्या अघि कुरा गर्दै अब परिस्थिति जन्य हो त चाहिँ मेरो कारण चाहिँ होइन होइन तर पनि निर्वाचन जित्नु त पर्थ्यो होइन त्यो चाहिँ हो नि त निर्वाचन जित्नु चाहिँ पर्थ्यो त्यो बेला तपाईँको निर्वाचन जिताउन सकिएन आफूले जित्न सकिएन मेरो कार्यकालको त्यसलाई चाहिँ मैले गलत मूल्याङ्कन गरेको सही मूल्याङ्कन चाहिँ भने मेरो कार्यकालको कमजोरी हो यो कमजोरी मध्येको एउटा हो है त्यो कार्यकालका कमजोरी के हुन् भन्दा एउटा कमजोरी चाहिँ त्यो पनि मैले जसरी पनि जित्नु पर्थ्यो जित्न चाहिँ सकिनँ र जिताउन सकिनँ अन्य वडाहरूलाई पनि जसरी भन्ने कुरा त्यो चाहिँ मैले महसुस गरेर आफूले आफूलाई मूल्याङ्कन गरेको छु र मैले तपाईँको कुनै पनि यही फेरि पनि मैले दोहोऱ्याएँ अब यो पदमा साथीहरूले आग्रह गरे तापनि फेरि यहाँ दोहोरिएर जानुहुन्न मैले आफूलाई नै सो मूल्याङ्कन गर्दा अब जति हिजो जसरी मेरो खालको म एक मना किसिमको सोच मान्छे रोक्छु अहिले अनेक मनाहरू मान्छेमा अनेक तरङ्गहरू अनेक भावनाहरू जन्मेका छन् त्यो झन् त्यो भावनालाई कुल्चिएर अब त्यो थायी रूपले चाहिँ उहाँहरू चाहिँ निगेटिभली
उहाँहरू लाग्नुहुन्छ नि त, त्यो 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 खालको परिस्थिति सिर्जना नहोस् मेरा कारणले भन्ने म ठान्छु। त्यही हुनले नै मैले तपाईँको सहरै नेतृत्व हस्तान्तरण गर्ने मैले हजुरको धेरै धेरै कुराहरू गर्न बाँकी छ। त्यो मध्येमा पनि अब हामी चाहिँ हजुरले पार्टीगत कुराहरू गर्दै गर्दाखेरि दुदौली नगरपालिकालाई नजिकबाट निहाल्नु भएको छ, पहिला पनि निहाल्नु भएको थियो, एउटा एज अ सल्लाहकारको रूपमा पनि बस्नुभएको थियो पहिला कार्यकालमा। अब चाहिँ दुदौली नगरपालिकाको चाहिँ यो सरकारको काम कर्तव्य र यो कार्यशैली चाहिँ कस्तो लाग्छ अलिक समीक्षागत रूपमा हजुरले हेर्नुहुँदाखेरि? मैले हेर्दाखेरि अब कति धेरै जसो कुरो पुरानै नगरपालिकाको निरन्तरता छ, नयाँपना मैले केही देखिरहेको छुइनँ, त्यहाँनिर त्यस्तो केही देखिरहेको छुइनँ, पुरानै नगरपालिकाको निरन्तरता छ त्यहाँ। अब आन्तरिक के छ भन्दाखेरि अब हाम्रो हिजो हाम्रो सत्ता थियो होइन, त्यो आज चाहिँ हाम्रो त्यहाँ चाहिँ सत्ता हाम्रो छैन, तर पनि त्यो भित्र हाम्रो उपस्थिति छ, हाम्रो त्यहाँ संसदीय दल त, त्यो संसदीय दलले के ल्याउँछ उसले ल्याएकै त्यहाँबाट ल्याएका यो गतिविधि छ भन्ने कुराको आधारमा हामीले त्यसलाई चाहिँ मूल्याङ्कन गर्ने गरेका छौँ। अहिलेसम्ममा ग्रेडिङ त्यो रेट दिँदाखेरि रेटिङ गर्दाखेरि चाहिँ 1, 2, 3, 10 चाहिँ कति नम्बर दिनुहुन्छ दुदौली नगरपालिकालाई? त्यस्तो यो 2 वर्ष लाग्नु लाग्यो नि त अब जेठमा त तपाईँको उनीहरूले अब यो निरन्तरतै भएको कारणले गर्दा त्यति धेरै त उहाँहरूले नम्बर पाउने खालको काम गर्नुभएको छैन भन्ने कुरो किनभने वरिपरिका जनताहरूले नै बताउँछन् क्या, जनताहरूले नै भन्छन् क्या यो ठिक रहन्छ, पुरानै चाहिँ मेयर ठिक हो भनेर भनेर चिया चौतारा आएर भन्छन् ती सर्वसाधारण जनताहरू भन्दा त्यसलाई के भन्ने भनौँ न, उहाँहरूले चाहिँ वास्तवमा सन्तुष्ट दिलाउनु सक्नुभएछ भन्ने कुरा मैले ठान्नुपर्ने त हो होइन। अहिलेको रेटिङ तर पनि तपाईँको उहाँहरूले मुस्किलले अहिलेसम्म तपाईँको 4 नम्बर चाहिँ पाउनुहुन्छ उहाँहरूले अहिलेको कार्यशैली हेर्दाखेरि। अब अर्को चाहिँ केही व्यक्तिगत कुरा गर्न चाहन्छु, यी पार्टीमा अलिकता हजुरले पछिल्लो समय जुन छ त्यसमा चाहिँ आफ्नो परिवारले भन्दा छोरा बुहारीले अहिले भर्खरै बुहारीले पनि होइन अब चाहिँ तपाईँ रेस्ट गर्नुहोस् आराम गर्नुहोस् भन्ने खालको कुरा पनि भयो भन्ने खालको सुन्नमा आउँछ। अब पार्टीमा धेरै कति दौडदौड गर्नुहुन्छ होइन बुढेसकाल लाग्नुभयो भन्ने खालको कुरा पनि छ, त्यो छोराहरूले अथवा आफ्नो घरमा त्यो खालको भएर पनि हो टेस्ट गर्नु खोज्नु भएको त्यस्तो होइन, बरु अब भाइ दाजुभाइहरूले चाहिँ अब उसले चाहिँ ननाताले चाहिँ भन्छन् अब त्यति गर्ने भनेर, तर मेरो छोराबाट त्यस्तो छैन, बाबाले सक्रिय राजनीति गरोस् अहिले पनि नगर किन छोड्ने त्यस्तो कारण आयो कि भनिरहेको हुन्छ, जहिले पनि भनिरहेको हुन्छ, बाबु सरको बेलुका सधैँ सम्वाद हुन्छ, बुहारी पनि एउटा राजनीति विश्वभूमिको उसलाई पनि त्यस्तो छैन, बाबाले किन छोड्ने नछोड्दा हुन्थ्यो भन्ने कुराहरू बरु मैले उनीहरूलाई कन्भिन्स गरिरहेको छु। अब सधैँ म 40 वर्ष भयो म सधैँभरि अब त्यहाँ लागिरहनु राम्रो पनि विभिन्न कारणले राम्रो हुन्न मैले भनेको छु, त्यस्तो मलाई छैन त्यो दबाब कहीँबाट, म आफैले नै अब म यो यसमा सधैँभरि टिकिरहनुपर्छ, त्यही राजनीतिमै सक्रिय राजनीति पनि लागिरहनुपर्छ भन्ने कुरा आफैले नै वास्तवमा यो ठिक होइन भन्ने महसुस गरेँ नि म तपाईँको यो नेतृत्वबाट चाहिँ हट्नु खोज्दा तपाईँको त्यस्तो होइन जस्तो अब त्यो हुँदै गर्दाखेरि त्यो जुन साथ सहयोग अघि हजुरले भन्नुभयो घर परिवारमा जुन खालको एउटा ठुलो आधी बेरी आयो त्यसपछिको त्यो जुन घटनाले गर्दाखेरि पनि आफ्नो राजनीतिक उसमा चाहिँ अलिकति अझै पनि केही असर पारेको हो त्यसरी मा गर्न सकिन्छ आम जनताहरूले भने उहाँहरूले सोच्नु त भाव होला त्यो कुरो, किनभने मलाई त 2 कुरो एउटा निर्वाचन हार्यो अर्को परिवार गुमाएको हुनाले उहाँहरूलाई त्यो लाग्नु स्वाभाविकै हो, तर मलाई त्यस्तो केही छैन, परिवार गुम्यो अब ढिलो जाडो हो अलि जाडो भयो त्यति मात्रै हो होइन, राजनीति भनेको कुरो तपाईँको अब कहिले सफल हुन्छ कहिले असफल हुन्छ त्यसलाई मैले ठुलो ठानेको, मैले एउटा एसएस लेखेको थिएँ नि त बुढी एकदम बिरामी भएर बाँच नबाँच्ने स्थितिपछि होइन निर्वाचन त लडौँला हारौँला जितौँला तर एउटा यस्तो मैले परिस्थितिसँग हार्ने कहिले पनि जित्न सक्दिनँ भने मैले भने त्यही त हो नि त्यति त्यसले अब यो त्यस्तो छैन मलाई त्यो परिवारले पनि अन्तिमसम्म नै राजनीतिलाई पनि एउटा खालको माध्यम बनाउनु है जीवन जिउने खालको भनेर भनेको, बाबु छोराले पनि मलाई बाबाले ठिक छ सक्रिय राजनीति कहीँ कार्यक्रममा कहीँ देखेन उसले मलाई बेलुका भनिरहेको हुन्छ दाइ बाबा त्यहाँ गइसिने क्या भन्छ क्या उसले, होइन म थिएँ
सायद पत्रकारहरूले या फोटोकपीले मेरो गरेन होला नि म भन्छु, तर त्यस्तो छैन मलाई, त्यो एकदम केही छैन म त्यसमा, कतै परिवारले मलाई त्यस्तो छैन। अब पार्टीले पत्यायो अथवा पार्टीले चाहिँ माथिबाट नि नेतृत्वले चाहिँ गर्यो भने मिसन 84 को लागि भनेर आउने 84 को लागि चाहिँ त्यस खालको भयो भनेदेखि तयारी हुनुहुन्छ फेरि? अब त्यो चाहिँ पार्टीले पत्याउँदाखेरि नि त अब तयारी हुनै पर्यो, नहुने कुरा के छ र त्यसमा? एकपटक तपाईँको दोहोरी नगरपालिकालाई नेतृत्व गरेर यस्तो पनि हुँदो रहेछ है गर्दाखेरि भनेर देखाउनु छ मलाई, किनभने दोहोरी लदावेरी गाविसमा धेरै मान्छेले बिर्सिसके, पुरानो भयो होइन, त्यो देखाउनु पाइनँ। अहिले नयाँहरूलाई युवाहरूलाई सबैलाई यस्तो पनि हुँदो रहेछ नेतृत्व भन्ने कुरो चाहिँ देखाउन चाहना छ, त्यस्तो अवसर पार्टीले दियो भने स्वाभाविक म त्यो त्यसको लागि म अहिलेदेखि चाहिँ मैले हात बाँधेको तपाईँको छैन, म तयारै रहन्छु। नयाँ नेतृत्व, नयाँ टेक्नोलोजी, नयाँ उसँग परिचित हुनुहुन्छ सबै? नयाँ नेतृत्व त परिचय छ, टेक्नोलोजी त अब कतिपय अपडेट हुन्छ कतिपय हुँदैन, त्यो त हाम्रो उमेर हारेको किसानले तपाईँको त्यसलाई असर गर्न सक्छ, तर नयाँ नेतृत्व त परिचित उहाँहरू आइरहनु भएको, त्यसले त्यस्तो मलाई खासै त्यस्तो अब अप्ठ्यारो बनाउँदैन। हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, धेरै राम्रो र मिठो कुराकानी पनि भयो। अब अन्तमा केही छ मैले चाहिँ भन्नु बिर्सेको, सोध्न बिर्सेको? अनि त्यसपछि दुधोली जनताहरू, दुधोली एफएम सुनिरहनु हुने र दुधोली हाम्रो धेरै विश्वमा हेर्नुहुन्छ यो कार्यक्रम, अनि हाम्रो एफएम सुन्नुहुन्छ, यो एफएम सुनिरहनु हुने सम्पूर्ण श्रोताहरूलाई भन्नुपर्ने केही छ हजुरको तर्फबाट? मैले भन्नुपर्दा तपाईँको अलिकति समस्या हामीलाई अलिक मलाई दुःख लागेको, तपाईँ यो शहीद पार्क यही ढङ्गले अगाडि बढ्ने हो भने हाम्रो नाति पुस्ताले नि त्यो चाहिँ त्यो सफल भएको देख्न नपाउने भयो। त्यो शहीद पार्कलाई चाहिँ वर्तमान स्थानीय सरकारले त्यसलाई छिटोभन्दा छिटो अहिलेकै पुस्ताले त्यसलाई चाहिँ हेर्ने गरी त्यसलाई चाहिँ सम्पन्न गरिदिएर त्यसले जुन उद्देश्यका साथ हामी शहीद पार्क बनाउँदैछौँ त्यो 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 उद्देश्य पुरा हुने गरी आगामी यता तपाईँ पूर्व पश्चिम आउने गाडी रोकेर एकछिन त्यहाँ बसेर यसो हेरौँ न भनेर त्यहाँ आराम गरौँ भनेर चाहिँ उसलाई देखुन् भनेर एउटा दुधोलीको परिचय त्यसैले चाहिँ दिउस् भन्ने हिसाबले त्यो एउटा त्यो शहीद पार्क निर्माण गर्न थालिएको, तर त्यो अधुरो त्यो कछुवा गति पनि विकास भएर त्यसलाई चाहिँ सफल बनाइदिएदेखि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकार मार्फत त्यो गरिदिएदेखि चाहिँ साह्रै राम्रो हुन्थ्यो। त्यो मलाई त्यो चाहिँ एउटा नगरी नहुने काम ठानेको छु, त्यो स्थानीय सरकारले गरोस् भन्ने चाहन्छु। अहिले अब बजेट पनि उनीहरूको बिजनेस हुनेछ, यही वर्ष पनि अलिअलि छ कार्य, अलि बढी त्यसलाई चाहिँ छिटो सबै आफ्नै कार्यकालमा, यो नेतृत्व आफ्नै कार्यकालमा नभए आउने नेतृत्वले चाहिँ आएकै एक दुई वर्षमा सक्ने गरी यो काम होस् भन्ने म ठान्दछु। र अरू कुरा तपाईँ के छ भने यो दुधौलीलाई जुन किसिमको दुधौलीलाई एउटा को विकास गर्नको लागि मुहार खेल्नको लागि जस्तो किसिमको बजेट अघिल्लो कार्यकालमा जसरी आयो सङ्घ प्रदेशबाट, अहिलेको मैले दुई वर्षमा देखिरहेको छुइनँ, यसमा चाहिँ अलिकति स्थानीय सरकारले अलिक ध्यान दिएर अलिक छिटो, किनभने उहाँहरूको पाला पनि उहाँको छुट्टै अहिले जस्तो तपाईँ जति पनि संरचना तपाईँ सेता काला राता जति देखिन्छ सबै चाहिँ पूर्व र मेयरको नामहरू आउँछ, त्यस्तै अब